नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 21 गते आज बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। सरकारलाई विश्वासको मत दिन माधव नेपाललाई प्रधानमन्त्री प्रचण्डको आग्रह। यो अवसर केन्द्रित गठबन्धन रहेकाले यसको आयु छोटो रहने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। एमाले अध्यक्ष ओली र राष्ट्रपति भण्डारी बीच भेटवार्ता। सामान राख्दा दिने भरपाई फेसबुकमा भाइरल भएपछि भन्सारमा तनाव। 1 करोडसम्मको चालु पुँजी कर्जालाई मार्गदर्शनले नछुने विभाग गठनको प्रस्ताव ल्याउन देउवालाई महामन्त्री थापाको आग्रह। एक्टिभ नरहेको सिम कार्ड अर्को व्यक्तिलाई बेच्न रोक। बाँकेमा एकै घरमा 4 जना बाल बालिकामा दादुरा संक्रमण। शेयर बजार 64 अङ्कले बढ्यो। 3.5 अर्ब रुपियाँको कारोबार। मधुसूदन भट्टराईले निर्देशन गर्ने नयाँ फिल्ममा अनुबन्धित भए आर्यन सिग्देल। प्रधानमन्त्रीको निर्देशनपछि चालु पुँजी कर्जा मार्गदर्शन संशोधन। प्रचण्डलाई विश्वासको मत दिने कि नदिने सस्पेन्समै राख्ने माधव नेपालको भनाई। उद्योगी व्यवसायलाई रातो कार्पेटले स्वागत गर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। सिंहदरबारमा आएर भारतीय राजदूतले दिए उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई बधाई। पार्टीका नेतासँग छलफल गरेर तरुण दललाई पूर्णता दिन कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। अर्थतन्त्रको अवस्था बारेमा प्रधानमन्त्रीले गरे अर्थमन्त्री र गभर्नरसँग छलफल। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुस 28 गते बस्ने। धरान उत्सव सुरु, गोकाट मुख्य आकर्षण। सुदूरपश्चिममा सरकार गठनका लागि पुस 27 गतेभित्र दाबी पेश गर्न आह्वान। सभापति देउवा पक्षका साथ प्रदेशका कांग्रेस केन्द्रीय समितिको बैठक छुट्टा छुट्टै बस्ने। बौला कुकुरको टोकाइबाट 25 जना घाइते। रोल्पाखबाट निर्वाचित स्वतन्त्र सांसद फेरि माओवादी केन्द्रमै फर्किए। धरानमा ट्युसन पढ्न जान्छु भनेर हिँडेका युवा 8 दिनदेखि बेपत्ता। छोरा र ज्वाइँको योजनामा सुटर लगाएर हत्या, 3 जना पक्राउ। चलचित्र कबड्डी 3 र 2 नम्बरे हिट भएपछि नायिका ओप्सना सिंह ठकुरीले बढाइन् पारिश्रमिक। र नेपाल T20 लिगमा फिक्सिङको हल्ला झुटो रहेको क्यानको दाबी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। बुधबार प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा अध्यक्ष नेपाललाई भेटेर सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिनका लागि प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनु पर्छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिलेको सत्तारूढ गठबन्धन अवसरको केन्द्रित गठबन्धन भएको बताउनु भएको छ। पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सरकारमा अवसर पाउने उद्देश्यले एक अर्कामा विपरीत धारणा राख्ने दलहरू पनि एकै ठाउँमा आएको बताउनुभयो। यो शुद्ध अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। राजतन्त्र चाहिने र राजतन्त्र कुनै पनि हालतमा हुन्न भन्ने संघीयता चाहिन्छ भन्ने चाहिँदैन भन्ने विभिन्न प्रकृति र दिशातर्फ उन्मुख दलहरूको शुद्धपदीय चाहनाबाट उन्मुख भएर गठबन्धन बनेको छ उहाँले भन्नुभयो। गठबन्धनका दलहरूमा कसले ठूलो जिम्मेवारी पाउने भन्ने विषयमा प्रतिस्पर्धा चलेको भन्दै यो गठबन्धन आफै बोझबाट थिचिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। बुधबार बिहान अध्यक्ष ओली र राष्ट्रपति भण्डारी बीच राष्ट्रपति कार्यालय शीतल निवासमा करिब 2 घण्टा भेटवार्ता भएको हो। स्रोतका अनुसार भेटवार्ताका क्रममा वर्तमान सरकार, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको बताइएको छ। तर राष्ट्रपतिका सञ्चार विज्ञप्तिका ढकालले भने भेटवार्ता बारेमा आफूलाई कुनै पनि जानकारी नभएको प्रतिक्रिया दिनुभयो। विदेशबाट फर्केका नागरिकले ल्याएको मोबाइलमा कडाई गरेपछि अहिले नो रेमिटेन्स भन्दै सामाजिक सञ्जालमा अभियान नै चलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 पुसमा विदेशबाट ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न निर्देशन दिनुभयो। तर अझै भन्सारमा कडाई गर्न छाडेको छैन। झिटिगुन्टा सुविधा सम्बन्धी राजपत्रमा प्रकाशित सूचनामा एउटै मात्रै मोबाइल ल्याउन पाइने व्यवस्था भएकाले कडाई गरिएको भन्सार कर्मचारीहरूको भनाइ छ। भन्सारका अधिकारीहरू भन्छन् कि त कानून संशोधन हुनुपर्यो, नभए केही गर्न सक्ने अवस्था छैन। यही बीचमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले मूल्य र हस्ताक्षर बिनाको भरपाई दिएको भन्दै बुधबार सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ।
रौतहटका अवधेश कुमार चौरसियाको नाममा काटिएको बिल 2078 चैत 30 गतेको हो। तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सोधेका छन् मूल्य र हस्ताक्षर बिनाको यो बिलको पैसा सरकारी कोषमा जम्मा हुन्छ कि हुँदैन। यही प्रश्न विमानस्थल भन्सार प्रमुख प्रशासक सहायक सचिव अरुण पोखरेलसँग उनले यसबारेमा सामाजिक सञ्जाल मार्फत अफवाह फैलिएको बताएका छन्। उनले भने सामाजिक सञ्जालमा आएपछि के रहेछ त भनेर मैले पनि हेरेको थिएँ। त्यो भन्सार तिर्नु अगाडि सामान डिपोजिट गरेको रसिद हो उहाँको भनाइ छ। भन्सार तिरेपछि बिल छुट्टै हुने उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकले 1 करोडसम्मको चालु पुँजी कर्जामा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 ले तोकेको सीमा कार्यान्वयन नहुने व्यवस्था गरेको छ। 1 कार्तिकबाट कार्यान्वयनमा आएको मार्गदर्शनमा 50 लाख रुपियाँसम्मको कर्जाका लागि उक्त सीमा लागू नहुने व्यवस्थालाई संशोधन गर्दै उक्त सीमा बढाएर 1 करोड पुर्याइएको हो। समग्र बैंकिङ प्रणालीबाट नै कुल 1 करोड रुपियाँ वा सोभन्दा कम चालु पुँजी कर्जा उपयोग गर्नका लागि ऋणीको हकमा बैंक तथा वित्तीय संस्थाले आफ्नो चालु पुँजी कर्जा सम्बन्धी नीतिको अधीनमा रही चालु पुँजी कर्जाको सीमा निर्धारण गर्न सकेन। तर चालु पुँजी प्रयोजनका लागि प्रदान हुने कर्जाको प्रकार यसै मार्गदर्शन बमोजिम हुनुपर्नेछ राष्ट्र बैंकको संशोधित व्यवस्थामा भनिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आसन्न केन्द्रीय समितिको बैठकमा विभाग गठनको प्रस्ताव ल्याउन सभापति शेरबहादुर देउवासँग आग्रह गर्नुभएको छ। विभाग तथा मातृ संस्थाहरू गठन नहुँदा पार्टीलाई परिचालन गर्न कठिनाई भएको उहाँले बताउनुभयो। म त पुस 28 अगाडि नै भातृ संस्थालाई पूर्णता दिउँ भन्ने पक्षमा छु, टुङ्ग्याउन सकिन्छ महामन्त्री थापाले भन्नुभयो। भातृ संस्थालाई पूर्णता दिएपछि केन्द्रीय समितिको बैठकमा सभापतिले विभागीय गठनको प्रस्ताव गर्नुहोस्, हामीले त्यसलाई पास गर्छौं। केन्द्रीय समितिको बैठक 28 पुसमा बोलाइएको छ। पार्टीले विधानमा गरेको व्यवस्था अनुसार प्रयोग गर्नका लागि सर्वाधिकार सभापतिमा रहेको उहाँको भनाइ छ। सभापतिले विधानलाई कार्यान्वयन नगर्दा कतिपय विषयहरू अड्केका थापाको दाबी छ। सर्वोच्च अदालतले एकजना व्यक्तिको नाममा दिइसकेको मोबाइल नम्बर सिम कार्ड प्रयोगमा नआएको अवस्थामा अर्को व्यक्तिको नाममा जारी नगर्न आदेश दिएको छ। अहिले मोबाइल सेवा प्रदायकले 6 महिनासम्म लगातार एकपटक प्रयोग भइसकेको सिम कार्ड एक्टिभ नहुँदा सेवा प्रदायकहरूले रिसाइकल गरेर सोही नम्बरको सिम कार्ड अर्को व्यक्तिलाई वितरण गर्ने गरेका छन्। बिक्री वितरण भएर लगातार 6 महिनासम्म प्रयोग नआएको सिम कार्ड सम्बन्धित व्यक्तिको नामबाट हटाएर अर्को व्यक्तिको नाममा जारी गर्न नेपाल दूरसञ्चार प्राधिकरणले दिएको निर्देशन कार्यान्वयन गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। बाँकेमा बालबालिकामा दादुरा संक्रमण देखा परेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 फुल्टेक्रामा एकै घरमा 4 जना बालबालिकामा दादुरा देखिएको हो। 5 देखि 12 वर्ष उमेर समूहका 3 बालिका र 1 बालकमा दादुरा पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठले बताउनुभयो। ज्वरो आउने, जिउ दुख्ने, रुगाखोकी लाग्ने तथा मुखभित्र नीलो र सेतो रङको दाग लगायतका लक्षण देखा परेपछि उपचारका लागि अस्पताल लगिएकोमा दादुरा पुष्टि भएको उहाँको भनाइ छ। अरू 17 बालबालिकामा पनि दादुराको आशंका गरिएको छ। लामो समयदेखि नेपालगञ्जमा दादुरा देखेपछि विश्व स्वास्थ्य संगठन र स्वास्थ्य कार्यालय बाँकेको टोलीले घटनास्थलमा खटिएको बताइएको छ। मंगलबार सामान्य घटेको शेयर बजार बुधबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 64.87 अङ्कले बढेर 2125.94 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर हरियाली बनेको शेयर बजारमा बुधबार उत्पादन, माइक्रोफाइनेन्स, बीमा र विकास बैंकको शेयर उच्च अङ्कले बढेको छ। बुधबार 258 वटा कम्पनीका 87,33,000 किता शेयर 3 अर्ब 50 करोड 11 लाख रुपियाँमा कारोबार भएका छन्। डिसेम्बर फल्स हलमा चलिरहँदा अभिनेता आर्यन सिग्देल नयाँ फिल्ममा अनुबन्धित भएका छन्। प्राय प्रेम कथा र एक्सन फिल्ममा देखिँदै आएका सिग्देलको यो फिल्म भने ग्रामीण कथावस्तुमा आधारित हुनेछ। शीर्षक तय भइ नसकेको फिल्मलाई मधुसूदन भट्टराईले निर्देशन गर्ने जनाइएको छ। मधुसूदनले यहाँको ब्ल्याकमेल, नाइट, निर्भय र सुकुल गुण्डा निर्देशन गरिसकेका छन्। आगामी फिल्म नेपाल र युएईको दुवैमा छायाङ्कन हुनेछ। पटकथा लेखन लक्ष्मण सुवेदीले ग्रामीण जीवनको दुःख सुखमा फिल्म आधारित हुने बताउनुभयो। आर्यनको करियरको यो महत्त्वपूर्ण फिल्म हुन सक्छ सुवेदीले भन्नुभयो। आर्यनको अपोजिटमा अभिनेत्री भने तय भएको छैन। बुधबार निर्माता र आर्यन वेज लिखित सम्झौतामा हस्ताक्षर भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि नेपाल राष्ट्र बैंक वित्तीय
अनुशासन र स्वामित्व कायम गर्ने भनिएको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन गर्न राजी भएको छ। बुधबार अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि गभर्नर महाप्रसाद अधिकारीले मार्गदर्शन संशोधन गर्नुभएको हो, जसअनुसार केन्द्रीय बैंकले मार्गदर्शनमा भएको चालु सम्पत्ति र वार्षिक कारोबारको आधारमा मात्रै चालु पुँजी कर्जा गर्न पाइने व्यवस्थालाई तत्काल कार्यान्वयन नगर्ने भएको हो। चालु पुँजी मार्गदर्शनले दिएको सीमा भन्दा बढी ऋण चलाउने व्यवसायलाई सीमाभित्र ल्याउनका लागि 2 वर्षको समय दिने गरी मार्गदर्शन संशोधन भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई समर्थन गर्ने वा नगर्ने विषयमा 26 पुसभित्र निर्णय लिने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदै हुनुहुन्छ। बुधबार युवा संघ नेपालको कार्यक्रममा अध्यक्ष नेपालले अहिले नै सरकार बारेमा बोल्न हतार नभएको बताउनुभयो। हामी अगाडि सरेर बोल्न के हतार, हामीलाई के बित्तो छ र। 26 गते विश्वासको मत लिने हो, त्यही दिन निर्णय लिए पुगेन। उहाँले भन्नुभयो त्यतिन्जेल सस्पेन्स नै रहोस्। उहाँले अहिले राजनीतिक अवस्था प्रश्न नभएकाले आफूहरूले निर्णय गर्न हतार नगरेको बताउनुभयो। पोलिटिकल सिनारियो क्लियर हुनु पर्यो नि, सरकारले कस्तो नीति लिन्छ भन्ने हेर्न पर्ने छ। उहाँले भन्नुभयो प्रचण्डजीको अनुहार हेरेर समर्थन गरिदिने भनिदिउँला, तर अनुहारले मात्रै हुँदैन, त्यहाँ अनेकन के छन् गर्छन् थाहा छैन। सरकारमा संलग्न दलहरूले सरकार बनाउँदाका लागि र नीति बनाउन तथा कार्यक्रम बनाउँदा नसोधेको भन्दै सरकारमा जान हतार गर्न नहुने अध्यक्ष नेपालको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उद्योगी व्यवसायीहरूको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी संघको छलफलमा गृहमन्त्री लामिछानेले विगतमा सरकारले उद्योगी व्यवसायीहरूलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताउनुभयो। उहाँले उद्योग व्यवसायको सुरक्षाका लागि गृह मन्त्रालयले गर्नुपर्ने काममा नचुक्ने प्रतिबद्धता समेत जनाउनुभयो। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसायका क्षेत्रमा काम गर्नका लागि छुट्टै युनिट खडा गर्ने र उद्योगी व्यवसायीहरू साना कामका लागि मन्त्रालय वा कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने दावी गर्नुभयो। उहाँले उद्योग व्यवसायीहरूले सरकारी कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेरा फाल्नु नपर्ने बताउनुभयो। सरकारको नीतिगत विषयमा समस्या आए सल्लाह सुझाव दिन उहाँले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो अगाडि कस्तो निर्णय भएको र कस्तो आँखाले हेरिएको हो थाहा छैन, तर हाम्रो तर्फबाट तपाईलाई रेड कार्पेट छ। उद्योग व्यवसायको सुरक्षा र उन्नतिका लागि गृह मन्त्रालयले गर्ने काममा कुनै पनि काममा चुक्दैन। सरकारले एउटा स्पेशल युनिट खडा गर्छ। कुनै कामका लागि व्यवसायीहरूले मन्त्रालय वा कार्यालय धाउनु पर्दैन, उहाँको भनाइ छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नानकाजी श्रेष्ठसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बुधबार बिहान सिंहदरबार स्थित भौतिक पूर्वाधार मन्त्रालयमा भारतीय राजदूत श्रीवास्तवले मन्त्री श्रेष्ठसँग भेटवार्ता गर्नुभएको हो। भेटमा भारतीय राजदूत श्रीवास्तवले उपप्रधानमन्त्री श्रेष्ठलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिनुभएको छ। भेटका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल र भारत बीचको वर्षौंदेखिको मैत्रीपूर्ण सम्बन्ध र नागरिकहरूको सम्बन्धका बारेमा चर्चा गर्नुभएको थियो। त्यस्तै विकास निर्माण र द्विपक्षीय हितका विषयमा पनि कुराकानी भएको उपप्रधानमन्त्री श्रेष्ठका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तरुण दलको कार्य समितिलाई पूर्णता दिनका लागि पार्टीका नेतासँग छलफल गर्न तरुण दलका अध्यक्ष विद्वान गुरुङलाई निर्देशन दिनुभएको छ। गुरुङले बुधबार बिहान सभापति देउवालाई उहाँको निवास दुमराईमा भेट्नु भएको थियो। अन्य समूहका नेताहरूलाई भेटेर तरुण दललाई पूर्णता दिनका लागि सभापतिले निर्देशन दिएको गुरुङले बताउनु भएको हो। अरू नेताहरूसँग छलफल गरेर तरुण दलले पूर्ण कार्य समिति बनाउन भन्नुभएको छ। गुरुङले भन्नुभयो वेदान्त तरुण दलको कार्य समिति 95 सदस्यीय हुने व्यवस्था छ। कार्य समितिमा अध्यक्ष बाह्य पदाधिकारी नहुने उहाँले बताउनुभयो। पार्टी केन्द्रीयको निर्णय अनुसार संघको निर्वाचन सकिएको 3 महिनाभित्र भातृ संस्थाले अधिवेशन गर्नुपर्छ। 10 भातृ संस्थाको केन्द्रीय समिति भङ्ग गरेको कांग्रेसले 5 भातृ संस्थाको मूल नेतृत्व मात्रै सभापति देउवाले मनोनित गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रको अवस्थाका बारेमा उपप्रधान तथा अर्थमन्त्री र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रमा देखिएको समस्या र तत्काल सुधार गर्नुपर्ने विषयबारेमा छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बैंकिङ क्षेत्रमा पछिल्लो समय देखिएको समस्या र चुनौतीको विषयमा बुधबार बिहान अर्थमन्त्री र गभर्नरसँग प्रधानमन्त्रीले चासो राख्नु भएको हो।
प्रधानमन्त्रीले ब्याज दर घटाउन तथा तरलताको समस्याका लागि मौद्रिक नीतिका सुधारका साथै आवश्यक पहल कदमी गर्नुपर्नेमा जोड दिनुभएको थियो। छलफलमा प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्न, अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थाबारेमा जनतालाई सुसूचित र सचेत तुल्याउनका लागि आवश्यक रहेको अर्थमन्त्री र गभर्नरलाई बताउनु भएको थियो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुस 28 गते बस्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानपानमा दिउँसो 1 बजे बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। यसअगाडि पुस 22 गते निर्धारण गरिएको केन्द्रीय कार्य समितिको बैठकको मिति परिवर्तन गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। गएको मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावपछि कांग्रेसको केन्द्रीय कार्य समितिको पहिलो बैठक बस्न लागेको हो। बैठकमा चुनावपछिको समीक्षा लगायतका समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। प्रतिनिधि सभाको अधिवेशन पुस 25 गतेबाट सुरु हुँदैछ। महाभारतकालीन इतिहास र किराँतकालीन सभ्यता बोकेको धरानले स्थापनाको 62औं वर्ष र बस्ती बसेको 129 वर्षको अवसरमा धरान उत्सव मनाउँदैछ। सार्वजनिक विदा घोषणा गरी धरान उत्सवलाई भव्यता दिन धरान 12 स्थित पब्लिक हाई स्कुलमा समारोह आयोजना गरेको छ। प्रदेशको मुख्य पर्यटकीय तथा आवासीय सहर धरानको पहिचान बोकेको शिव, कृषि उत्पादन र सांस्कृतिक परिकारका स्टल पनि लगाइएको छ। औपचारिक रूपमा नै समारोहको उद्घाटन भने सुनसरी 1 का प्रतिनिधि सभा सदस्य अशोक राईले गर्नुभएको हो। यसअगाडि बिहान 8 बजे धरान भूपेन्द्र स्मृति पार्क उद्घाटन, 11 बजे सांस्कृतिक कार्यक्रम सहित झाँकी र्याली निकालेर परिक्रमा गरिएको थियो। र्यालीमा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको मेकानिकल तेस्रो वर्ष अध्ययनरत विद्यार्थीहरूले निर्माण गरेको गो कार्ट मुख्य आकर्षकको रूपमा देखिएको थियो। पुराना सामग्रीहरूको प्रयोगबाट 1 लाख रुपियाँको लागतमा निर्माण गरिएको गोकाट पेट्रोल इन्जिनबाट चल्छ। प्रति लिटर 25 किलोमिटर माइलेज दिने गोकाटको औसत गति प्रति घण्टा 50 किलोमिटर रहेको विद्यार्थी निमबहादुर खत्रीले बताउनुभयो। सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले पुस 27 गते बेलुका 5 बजे भित्र सरकार गठनको दावी गर्न पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्नुभएको प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव शैलेश राजढुङ्गानाले जानकारी दिनुभयो। संविधानको धारा 168 को उपधारा 1 अनुसार सरकार बनाउनका लागि कुनै पनि दलको बहुमत नपुग्ने भएकाले उपधारा 2 अनुसार 2 वा 2 भन्दा धेरै दलको समर्थन प्राप्त प्रदेश सभा सदस्यहरूलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था रहेको छ। यसरी नियुक्ति मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठनका लागि 27 जनाको समर्थन आवश्यक पर्छ। यो प्रदेशमा 19 सिट जितेको नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बनेको छ। यस्तै नेकपा माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्तिको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र स्वतन्त्र 1 प्रदेश सभा सदस्य रहेका छन्। यसैबीच सुदूरपश्चिम प्रदेश सभाको सभामुखको चुनाव पुस 28 गते हुने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पक्षका 7वटै प्रदेशका केन्द्रीय सदस्यको छुट्टा छुट्टै बैठक बस्ने भएको छ। सभापति देउबाले आफ्नै कट नेताहरूलाई समन्वय गर्न जिम्मेवारी दिनुभएको छ। स्थानीय तहदेखि केन्द्रसम्मको टिकट वितरण समन्वय गरेका नेताहरूलाई बैठक बोलाउन जिम्मेवारी दिएको हो। सभापति देउबा पक्षका सबै केन्द्रीय सदस्यले बैठक बोलाउनु पनि माग राखेका थिए। देउबा पक्ष एक केन्द्रीय सदस्यका अनुसार धेरै जनाको बैठक बोलाउँदा आरोप प्रत्यारोप झन बढी होला सोचेर सभापतिले प्रदेशको छुट्टा छुट्टै बैठक गर्न निर्देशन दिनुभएको छ। प्रदेश 1 का देउबा पक्षको बैठक बुधबारका लागि बोलाइएको छ। पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रदेश 1 का संस्थापक पक्षका केन्द्रीय सदस्यको बैठक गर्न देउबाले निर्देशन दिनुभएको हो। बौला कुकुरले टोक्दा 25 जना घाइते भएका छन्। चितवनको इच्छाकामना गाउँपालिकाको विभिन्न गाउँमा बौला कुकुरले उनीहरूलाई टोकेको हो। गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत माझगाउँ, नागदह, ढाप, चिसापानीमा बौला कुकुरले आतंक मचाएको थियो। घरमा काम गरिरहेको र बाटोमा हिँडिरहेका व्यक्तिलाई बौला कुकुरले टोकेको थियो। गाउँपालिकाका उपाध्यक्ष माया सिलवालका अनुसार 2 घण्टाको बीचमा बौला कुकुरले टोकेर उनीहरू घाइते भएका थिए। घाइतेमध्ये 20 जनाको कुरिन्टार स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार गरेको र शक्त घाइते 5 जनाको थप उपचार गरेर भरतपुर अस्पतालमा उपचारका लागि लगिएको बताइएको छ। बौला कुकुरले टोकेको खबर आएपछि पालिकाले सो कुकुरलाई नियन्त्रणमा लिएर मारेर परीक्षणका लागि पठाएको उपाध्यक्ष शिवलालले बताउनुभयो। बौला कुकुरले टोकेका सबैलाई स्वास्थ्य सम्पर्कमा आउन गाउँपालिकाले अनुरोध पनि गरेको छ।
रोल्पा प्रदेशसभा खबाट निर्वाचित स्वतन्त्र सांसद दिपेन्द्र कुमार पुन मगर नेकपा माओवादी केन्द्रमा फर्कनु भएको छ। गएको मङ्सिर 4 गते सम्पन्न चुनावमा उहाँ माओवादी पोलिट ब्युरो सदस्य र रोल्पा जिल्ला इन्चार्जबाट राजीनामा दिएर प्रदेशको उम्मेद्वार बन्नुभएको थियो। उहाँ लुम्बिनी प्रदेशसभामा भारी मतले विजयी हुनुभएको थियो। मगरले पार्टी छाडेकोमा आलोचना गर्दै फेरि माओवादी केन्द्रमा रहेर काम गर्ने पत्र पार्टी केन्द्रीय कार्यालय परिष्टानामा बुझाउनु भएको छ। पार्टी छाडेर चुनावमा उम्मेदवारी बनेपछि उहाँलाई माओवादीले निष्कासन गरेको थियो। मगरलाई बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रोल्पाका प्रतिनिधि सभा सदस्य एवं माओवादी नेता परशुराम पुनले पार्टीमा स्वागत गर्नुभएको छ। धरान उपमहानगरपालिका 17 पटनारीका एक युवा 8 दिनबाट बेपत्ता भएका छन्। गत पुस 12 गते बिहान घरबाट ट्युसन पढ्न जाने भन्दै हिँडेका 19 वर्षका पुष्कर बराइली विश्वकर्मा बेपत्ता भएका हुन्। शारीरिक रूपमा सामान्य समस्या भएका, स्पष्ट बोल्न नसक्ने कक्षा 10 मा अध्ययनरत पुष्कर हालसम्म सम्पर्कमा नआएको आमा पुष्पाले बताउनु भएको हो। हातखुट्टा राम्ररी नलागे पनि मानसिक समस्या नभएको आमा पुष्पाको भनाइरहेको छ। बुधबार धरानमा पत्रकार सम्मेलन गर्दै परिवारजनले खोजी कार्य गर्दिनका लागि सञ्चारकर्मी मार्फत आम समुदायलाई अपिल समेत गरेको छ। आफन्तजन साथीभाइ सबैसँग सोधी खोजी गरिसक्यौं, कहीँ कतै छ भनेर भन्दैनन्। बुबा भीम बराइलीले भन्नुभयो, पुलिसले खोजी गर्दैछौ भन्छ, के कस्तो अवस्था छ, एउटै छोरो हो मेरो। प्रहरी प्रशासनमा रिपोर्ट दिएको 8 दिन बितिसक्दा पनि छोराको अवस्था थाहा पाउन नसकेको बुबा भीम बराइलीको भनाइ छ। धनुषाको मुख्य आपत्ति मुसहरनिया गाउँपालिका 2 का धानुक दासको हत्यामा उनकै छोरा र ज्वाइँको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। गत पुस 9 गते 40 वर्षका दासको आफ्नै घरमा बसिरहेको बेलामा गोली प्रहारबाट हत्या भएको थियो। हत्या आरोपमा मृतकका छोरा प्रदीप दास, ज्वाइँ उदय दास र सुटर नगरायन नगरपालिकाका रञ्जित यादव पक्राउ परेको जिल्ला प्रहरी कार्यालय धनुषा स्रोतले जनाएको छ। उनीहरूलाई प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको संयुक्त टोलीले पक्राउ गरेको हो। घटनामा संलग्नको आरोपमा लागेका भारत बिहारको खजुली बस्ने आकाश भनिने सोनु मिश्र फरार रहेका छन्। मृतकका ज्वाइँ उदय मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामका सवारी चालक हुन्। घरमा सम्पत्तिको विवाद चलिरहेका र सोही कारण छोरा र ज्वाइँ मिलेर धानुक दासको हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी सूत्रले जनाएको छ। धानुक गाउँमा मिस्त्री काम गर्थे। वर्ष 2079 मा अभिनेत उफसना सिंह ठकुरी अभिनेत फिल्म 2 नम्बरी सुपरहिट बन्यो। फिल्म हिट भएपछि उफसनाले पारिश्रमिक वृद्धि गरेकी छन्। यसअगाडि उनी अभिनेत कबड्डी 3 सुपरहिट भएको थियो। उनले पारिश्रमिक बढाउने निर्णय गरे पनि 2 नम्बरी फिल्म निर्माता किरण नेपालीले आगामी फिल्म हात्तीछापमा महिला पात्रको लागि प्रमुखमा कास्टिङमा ढिलाइ गरेका छन्। 2 नम्बरीमा 6 लाख रुपैयाँमा काम गरेको उफसनाले पारिश्रमिक बढाएर 10 लाखको हाराहारी मागेपछि निर्माता नेपालीले साइन गर्न सकेका छैनन्। यद्यपि उफसनालाई नै नायिकाको रूपमा लिने उनले बताएका छन्। उहाँले पहिलेको भन्दा केही बढाएर पारिश्रमिक दिनुहोस् भनेपछि कास्टिङको काममा केही ढिलाइ भएको मात्रै हो, रोकिएको होइन। यो कुरा मिलाएर चाँडै नै नायिका तय गर्छौं, निर्माता नेपालीले भन्नुभयो। एक्सन थ्रिलर फिल्म हात्तीछापमा निर्माता नेपाली अघिल्लो प्रोजेक्ट 2 नम्बरीकै कलाकारलाई दोहोर्याउन चाहन्छन्, जसअनुसार सौगात मल्ल दयाङ राईले पारिश्रमिकको सट्टा फिल्मको नाफाको 40% सेयर बाँडफाँडको साथमा फिल्म खेल्नका लागि फाइनल भएको जानकारी दिएको उनको भनाइ छ। नेपाल क्रिकेट संघ क्यानले जारी गरेको टी20 लीग क्रिकेटमा म्याच फिक्सिङ वा स्पोर्ट फिक्सिङ भएको भन्ने हल्लाको खण्डन गरेको छ। क्यानले बुधबार जारी गरेको वक्तव्यमा नेपाल क्रिकेट संघ र राष्ट्रकै नाममा ठोस पुर्याउने गरी गरिएका यस्ता गतिविधि अन्त्य गर्न प्रतिबद्धता व्यक्त समेत गरेको छ। म्याच फिक्सिङ र स्पोर्ट फिक्सिङ बारेमा जानकारी भएमा प्रमाणसहित नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय कार्यालय र नेपाल टी20 लीगको एन्टी कर्पोरेसन युनिटमा उजुरी बुझाउन पनि क्यानले आग्रह गरेको छ। मिथ्या र भ्रामक सूचना नफैलाउन पनि कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लद्वारा हस्ताक्षरित वक्तव्यमा आग्रह गरिएको छ। 9 पुसबाट सुरु भएको नेपाल टी20 लीगमा बेटिङ, सम्भावित फिक्सिङ र विदेशी खेलाडीलाई श्रम स्वीकृत बिना नै खेलाइएको घटनाप्रति अनुसन्धान गर्न गृहमन्त्री रवि लामी छानेले मंगलबार नै प्रहरीलाई निर्देशन दिइसक्नु भएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ।
तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।